सर्वप्रथम मेरो हातमा आदरणीय सञ्चारकर्मी टिकाराम यात्रीज्यूको यो सम्मान पत्र परेको छ। उहाँलाई सम्बोधन प्रारम्भ खबरले यसरी गरेको छ। आदरणीय टिकाराम यात्रीज्यू, युवा सञ्चारकर्मी झापा, हाल काठमाडौँ, यहाँ नेपाल आमाका सञ्चार सेवी सुपुत्र हुनुहुन्छ। यहाँले राजनीति शास्त्रको उच्च शिक्षा लिई नेपाल समाजका नेपाली समाजका बहुमुखी समस्यालाई बोध गरी तिनलाई सुधार गर्ने उद्देश्यले पत्रकारिता क्षेत्रलाई मूल पेसा र सेवाका रूपमा अपनाई समाजमा सकारात्मक चेतनाको सञ्चार गर्ने बहुमुखी युवा प्रतिभा हुनुहुन्छ। यहाँले सभ्य दृश्य एवं छापा माध्यम समेतका बहुमुखी सञ्चार माध्यमबाट नेपाली सञ्चारको विकासमा विशेष योगदान पुर्याउनु भएको छ। यहाँले एपी1 टेलिभिजनको प्रधान सम्पादकका रूपमा जिम्मेवारी निर्वाह गर्नका साथै तमोसमान ज्योतिर्गमय जस्तो उत्कृष्ट कार्यक्रम प्रस्तुतिबाट नेपाली समाजको चेतना विस्तारमा विशिष्ट योगदान पुर्याउनु भएको छ। एबी न्युज टेलिभिजनका बहुमुखी कार्यक्रमले पनि त्यतिकै सकारात्मक प्रभाव पार्न सकेको हामीले ठानेका छौँ। यहाँले मेरो एफएम र प्रतिध्वनि एफएमका माध्यमबाट विविध कार्यक्रम सञ्चालन एवं निर्माणबाट पुर्याएको योगदानबाट पनि नेपाली समाज त्यतिकै लाभान्वित बनेको छ। यहाँ आफ्नो समयका बहुभाषिक सामर्थ्य र बहुविषय सामर्थ्य सम्पन्न पत्रकार पनि हुनुहुन्छ। यहाँका अन्तर्वार्ता र पत्र पत्रिकामा प्रकाशित अनुसन्धानमूलक लेखहरू पनि समाज परिवर्तनका संवाहक बनेको हामीले ठानेका छौँ। यसरी सञ्चार क्षेत्रका बहुविध सक्रियताबाट समाजमा सकारात्मक प्रभाव पारिरहनु भएकामा यहाँको ऊर्जाशील कर्मको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, सृजनशील, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामनाका साथ प्रारम्भ खबर सञ्चार सम्मान 2076 यहाँलाई अर्पण गरिएको छ। माननीय जलनाथ खनाल प्रधानमन्त्री प्रमुख अतिथि, त्यसै गरी श्री कृष्ण सिंहकडा संयोजक, प्रतिभा छनौट समिति, श्री भीमबहादुर लामा अध्यक्ष एवं सम्पादक, प्रारम्भ खबर .com, मिति 2076 असार 26 गते। आज यो विशेष तिनवटा प्रमुख सम्मानलाई हामी वाचन गरिरहेका छौँ। अर्को सम्मान पत्र मेरो हातमा छ। आदरणीय रमेश शुभेच्छीज्यू, युवा साहित्यकार हुनुहुन्छ, उहाँ पाँच थर र अहिले चाहिँ ललितपुरमा हुनुहुन्छ। रमेश शुभेच्छीज्यू यहाँ नेपाल आमाका नेपाली भाषा साहित्य सेवी सुपुत्र हुनुहुन्छ। नेपाली भाषा साहित्यकै उच्च शिक्षा लिई नेपाली भाषा साहित्यकै उच्च शिक्षा लिई सृजना, समालोचना, साहित्यिक पत्र पत्रिका र प्राध्यापन जस्ता बहुविध क्षेत्रमा सक्रिय यहाँ बहुमुखी युवा प्रतिभा हुनुहुन्छ। यहाँले कविता, निबन्ध, बाल साहित्य जस्ता विविध रचना एवं छन्द कविता लगायतका विधामा सृजनात्मक प्रशिक्षण मार्फत नेपाली साहित्यका विविध विधा र उपविधाहरूको विकासमा टेवा पुर्याउनु भएको छ। यहाँले जीवन परक र अन्वेषणमूलक गहन समालोचनात्मक माध्यमबाट र वर्ष साहित्य पुस्तक जस्ता ऐतिहासिक कृतिको लेखनबाट नेपाली साहित्य मात्र होइन वाङ्मयलाई नै समृद्ध तुल्याउनु भएको छ। यहाँ 1.5 वर्षदेखि ऐतिहासिक साहित्यिक पत्रिका भानुका सम्पादकका रूपमा पनि विशिष्ट साहित्यिक पत्रकार पनि हुनुहुन्छ। विद्यालय तहदेखि स्नातक तहसम्मका विभिन्न विषयहरूका पाठ्य पुस्तक लेखक, विविध पत्र पत्रिकाका स्तम्भ लेखक जस्ता बहुमुखी क्षेत्रमा सक्रिय यहाँ विविध कृति र पत्रिका सम्पादनमा पनि सक्रिय हुनुहुन्छ। यहाँको युवा उमेरमै यहाँले युवा उमेरमै 3 दर्जन अधिक कृति प्रकाशन गर्नुका साथै अनेक ढङ्गबाट साहित्य सेवामा समर्पित ऊर्जाशील कर्मको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, सृजनशील, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामनाका साथ प्रारम्भ खबर साहित्य संस्कृति सम्मान 2076 अर्पण गरिएको छ। असार 2076 असार 26 गते काठमाडौँ। मसँग अर्को सम्मान छ। आदरणीय अजय अधिकारी सुशीलज्यू, युवा शिक्षा सेवी तारकेश्वर 2 काव्यस्थली काठमाडौँ, म उहाँलाई अगाडि आइदिनु अनुरोध गर्दछु यो वाचन गर्दै गर्दा। सम्मान पत्रमा यहाँ नेपाल आमाका शिक्षा सेवी सुपुत्र हुनुहुन्छ। यहाँले समाजशास्त्रको उच्च शिक्षा लिई नेपाली समाजको वर्गीय खाडललाई क्षम्याई आम नागरिकका सन्ततिले सुलभ शिक्षा पाउन नसकिरहेको बेला सुलभ शिक्षामा समता शिक्षा सदनका माध्यमबाट शिक्षा सेवामा समर्पित बन्नुभयो। यहाँले युवा उमेरमा विदेशका सपना र अन्य व्यवसायलाई छाडेर शिक्षा सेवामा समर्पित बन्नुभयो।
यहाँ समता स्कूल तथा कलेजको प्राचार्यको रूपमा एक दशकदेखि कार्यरत हुनुहुन्छ। यहाँ र यहाँको समूहद्वारा स्थापित समता स्कूल नेपाली समाजको प्रकृति अनुरूप सुलभ शिक्षा चेतनाको आधार हो भन्ने हामीलाई लागेको छ। यहाँको सङ्गीत र अभिनयका क्षेत्रमा पनि योगदान रहेको छ। यहाँका रहर फेरि अर्को रहर जस्ता साङ्गीतिक एल्बमका साथै भोगे देखे अनि लेखे जस्तो पुस्तक प्रकाशनमा आइसकेका छन्। यहाँले थुप्रै नाटक लघु चलचित्र एवं ठुलो पर्दाका चलचित्रहरूमा अभिनय गरेर आफ्नो कला पनि प्रदर्शन गरिसक्नु भएको छ। यसरी बहुमुखी क्षेत्रमा छरिएर विशिष्ट युवा प्रतिभा तपाईँलाई अन्य क्षेत्रका साथै मूलतः आम सुलभ शिक्षाका क्षेत्रमा समर्पित व्यक्तित्वको उच्च कदर गर्दै यहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभेच्छा सहित प्रारम्भ खबर सम्मान 2076 प्रदान गरिएको छ। 2076 असाढ 26 काठमाडौँ।